ल धन्यवाद। यसको रिकर्डिङ राख्नुपर्छ। यहाँ मैले लेखेँ यतापट्टि तिमी यो नलेख्दैन हुन्छ हेस ल अफ कन्स्टेन्ट हिट समेसन। हेस ल अफ कन्स्टेन्ट हिट समेसन। अब यहाँनिर छ कहानी अरे, यहाँ कहानी गरौँ। सपोज एउटा कुनै पनि रियाक्टेन्ट अरे, कुनै रियाक्टेन्ट एबीसीडी जुनसुकै रियाक्टेन्ट होस्, त्यो रियाक्टेन्ट चाहिँ मानव रियाक्टेन्ट ए एकछिनको लागि होइन, त्यसरी पनि कन्सिडर गरिदिउँ न। जस्तो लेट अस टेक, यहाँ लेखौँ ल, लेट अस टेक अ जेनरल, let us take a general reaction where A changes into, where A, मैले यसरी लेख्न, A changes into Z ल। A देखि Z मा चेन्ज हुन्छ कुनै एउटा। A भनेको सुरुको रियाक्टेन्ट हो, Z भनेको लास्टको प्रोडक्टको बीचमा इन्टरमिडिएट हुन सक्छन्, स्टेप वाइज रियाक्सन हुन सक्छ। ठीक छ। जस्तो मैले भन्न खोजेको कस्तो भने, जस्तो यो है स्क्रिनलाई मैले अलिकति ठुलो बनाएँ ल, अलिकति कहानी गर्नुपर्ने छ कि, त्यही भएर यो स्क्रिन मलाई अलिकति ठुलो चाहिन सक्छ। ओके, सो मानौ यो मेरो ए हो। ठिक छ। यो ए चाहिँ चेन्ज भएर जेड बनिरहेछ ल। यो मेरो फाइनल के अरे, यो मेरो फाइनल प्रोडक्ट जेड होला। ए जेडमा कन्भर्ट हुँदैछ। ठिक, यो पहिलो बाटो अरे, सबभन्दा सजिलो बाटो। स्ट्रेटली रियाक्टेन्ट ए इज कन्भर्टिङ इन्टु दि प्रोडक्ट बी, प्रोडक्ट बी भन्दा चाहिँ प्रोडक्ट जेड। यसको नाम लेखा नानी पहिलो बाटो, पाथ फर्स्ट। दिस इज पास्ट फर्स्ट। ठिक छ। अब अर्को बाटो कुनै सेलेक्ट गर, जस्तो ए देखि बी बनिन्छ, बी देखि सी बनिन्छ, सी देखि जी बनिन्छ है। जस्तो यसलाई लेखौँ, ए देखि बी बनिन्छ, बी देखि सी बनिन्छ, सी देखि जेड बनिन्छ। यो अर्को बाटो। यो चाहिँ अरु इन्टरमिडिएटहरु हुन् है, यिनीहरु चाहिँ ल, यिनीहरु अरु इन्टरमिडिएटहरु हुन्। जस्तो यो ए देखि बी बन्यो, ए देखि बी बन्यो, यो बी देखि सी बन्यो, यो बी देखि सी बन्यो, अनि यो सी देखि जेड बन्यो। यसलाई चाहिँ हामी भनौँ दोस्रो बाटो, पाथ सेकेन्ड ल। एक्जाम 5 मार्क्स आयो भने यो फिगर एकदम इम्पोर्टेन्ट छ है, त्यही भएर हामी फिगरलाई हामी यसरी नै बनाउँदैछौँ। ठिक। जस्तो यो जुन अहिले भर्खर मैले यतापट्टि बनाएको छ, यो चाहिँ दोस्रो बाटो, पाथ 2 राइट। त्यसो भए यति भइसकेपछि अब यो कहानी स्पष्ट बुझिसक्यो। ए देखि डाइरेक्ट प्रोडक्ट बनिन्छ। एक्जाम्पलहरु के थियो, हिजो हामीले एक्जाम्पल पनि दिएको छ हैन। कार्बन डाइरेक्टली कार्बन डाइअक्साइडमा जान सक्छ, कार्बन पहिला कार्बन मोनोक्साइडमा जान सक्छ, अनि पछिबाट कार्बन डाइअक्साइडमा जान सक्छ। यी दुईटा बाटाहरु हुन्। कार्बन क्यान बी डाइरेक्टली कन्भर्टेड इन्टु द कार्बन डाइअक्साइड, दैट इज पाथ फर्स्ट, एन्ड कार्बन विल कम्बाइन विथ हाफ mole of oxygen to give carbon monoxide, and then later on carbon dioxide. That will be my second path. So this is a generic representation. That is experimental representation. This is generic representation. Okay. अब जब रियाक्सनलाई हामी लेख्छौँ, जस्तो पाथ 1 को लागि हेरे, जब रियाक्टेन्ट ए डाइरेक्टली प्रोडक्ट जेड मा चेन्ज हुन्छ, when reactant A directly changes into product Z, जब डाइरेक्टली भनेको पाथ 1 को लागि कुरो हुँदैछ ल। यो यसलाई मैले लेखेँ, ओके, यसलाई मैले लेखेँ पहिलो बाटोको कहानी हो, पाथ 1। मानु पाथ 1 बाट अलिकति हिट निस्किन्छ। जस्तो यसलाई मैले लेखेँ, ए देखि जेड मा चेन्ज हुँदाखेरि, ए टु जेड चेन्ज हुँदाखेरि, यसलाई मैले लेखेँ जेड प्लस ए एक्जोथर्मिक रियाक्सन कन्सिडर गर्दैछौँ ल। सबै रियाक्सन एक्जोथर्मिक हुन् भनेर हामी कन्सिडर गर्दैछौँ। Q1 is equal to, यसो लेखौँ न, हिट अफ द रियाक्सन लेखौँ न,
हिट अफ द रियाक्सनलाई केले डिनोट गरिन्छ डेल्टा एच ले डिनोट गरिन्छ हैन त्यसो हुँदाखेरि यो रियाक्सनको डेल्टा एच भनेको एक्जोथर्मिक लेख्नको लागि फेरि हामीले के गर्नुपर्छ यसरी डेल्टा लेख्नुपर्छ हैन डेल्टालाई पोजिटिभ लेख्नुपर्छ कि नेगेटिभ लेख्नुपर्छ एक्जोथर्मिक हो भने डेल्टालाई नेगेटिभ लेख्नुपर्छ याद गरे यो कुरा डेल्टा एच इज इक्वल टु पहिलो बाटोको हिट है एन्थाल्पी है माइनस Q1 लेख्नु पर्यो ल यो पहिलो बाटोको Q1 हो ठीक यो पहिलो बाटोको कहानी भयो जब रियाक्टेन्ट ए डाइरेक्टली प्रोडक्टमा चेन्ज हुनेछ त्यो बेलाको हिट हुन्छ Q1 जुन चाहिँ एक्जोथर्मिक हुनेछ यति इन्फर्मेसनले दियो त्यसपछि अब अर्को बाटो दोस्रो बाटो when the reactant A changes into product by different steps many steps कतिवटा स्टेप छ एउटा दुईटा तीनटा स्टेप छ यसलाई हामीले लेख्यो so when reactant A convert into Z by multiple steps अब स्टेपै पछिको छुट्टा छुट्टै हिट अफ द रियाक्सन हुँदो हैन जस्तो ए देखि बी मा हुँदा छुट्टै हुँदो बी देखि सी मा हुँदा छुट्टै हुँदो सी देखि जी मा जाँदाखेरि छुट्टै हुँदो हैन त्यसो भए म लेखिदिन्छु एक नम्बर ए देखि बी ए देखि बी मा चेन्ज हुँदाखेरि हेरे ए देखि बी मा चेन्ज हुँदाखेरि यसलाई कति लेख्नु भने नि डेल्टा एच लेखिदिउँ Q1 अब लेख्दै जाउँ न सबैलाई डेल्टा H1 लेखिदिउँ स्मल Q1 ल डेल्टा H1 लेखिदिउँ स्मल Q1 डेल्टा H स्मल Q1 लेखिदिउँ त्यसपछि यो ए देखि बी बन्यो अब बनाऊ सर माइनस चाहिँ किन हाले माइनस चाहिँ रियाक्सन एक्जोथर्मिक भएर एक्जोथर्मिक रियाक्सनको लागि माइनस लेखिन्छ भनेको हामीले लेट गरेको रियाक्सन चाहिँ एक्जोथर्मिक हो यो सबै रियाक्सन एक्जोथर्मिक हो टाकटुकै एक्जोथर्मिक नै हुनु पर्यो नि त जस्तो रियाक्टेन्ट ए देखि जेड सम्म प्रोडक्ट बनिन्छ भने जुनसुकै बाटोबाट जाँदा पनि यदि ए देखि जेड सम्म जाँदा एक्जोथर्मिक हुनु पर्यो भने बाँकी पनि त एक्जोथर्मिक हुनु पर्यो नि अरु जुनसुकै बाटोबाट गए पनि त्यो हिसाबले चाहिँ बी देखि सी बनिदा मान्नु Q2 यो भयो बी देखि सी देखि जेड जाँदाखेरि सी देखि जेड मा जाँदाखेरि चाहिँ कति सपोज गर्नु भन्दाखेरि यहाँ Z plus Q3 भनेर सपोज गर्नु अनि के अहिले लेख्छौं है हामी ल यो अर्को इन्फर्मेसन पनि छ यसलाई मिलाएर लेख्छौं पहिला यहाँ लेखेको छ यसलाई लेख्यो Q3 यो भनेको कस्तो भने नि यो Q1 Q2 Q3 भनेको कस्तो भने रियाक्टेन्ट ए देखि प्रोडक्ट बी मा जाँदाखेरि यो जुन B plus Q1 हिट एनर्जी निस्किन्छ के यसलाई मैले अलि टाढा लगे ल हेर यो भनेको के हो भने यहाँ म लेखिदिन्छु यो जुन हिटको भ्यालुहरु लेखेको छ यो हिटको भ्यालुहरु भनेको यस्तो हो यहाँ रे हैन जस्तो यसलाई लेखे मैले प्लस Q1 यो बी प्रोडक्ट बनिन्छ प्लस यति हिट त्यहाँबाट रिलिज हुन्छ यहाँबाट Q2 एनर्जी निस्किन्छ हिट एनर्जी अरे यहाँबाट Q3 एनर्जी निस्किन्छ यस्तो भन्न खोजेको यो एक्जोथर्मिकको मिनिङ हिट एनर्जी प्रोडक्ट बनिँदाखेरि निस्किन्छ भन्न खोजेको यस्तो हो ठीक यो यस्तो भन्न खोजेको त्यसो भए अब हेर है यो बाटोबाट जाँदाखेरि टोटल हिट Q1 भयो यो बाटोबाट जाँदाखेरि Q1 plus Q2 plus Q3 त्यो चाहिँ बराबर हुन्छ भनेर भन्छ क्या हेस ल अफ कन्स्टेन्ट हिट समेसनले है सो अकॉर्डिंग टू यहाँ लेखिदियो अकॉर्डिंग टू हेस ल अफ कन्स्टेन्ट हिट समेसन हेस ल अफ कन्स्टेन्ट हिट समेसन को मिनिङ के हो भने Q1 इज इक्वल टु Q1 भनेको पहिलो बाटोको हिट इज इक्वल टु
यो अब अर्को अल्टरनेटिभ बाटोको पहिलो टुक्रा, अल्टरनेटिभ बाटोको दोस्रो टुक्रा, अल्टरनेटिभ बाटोको तेस्रो टुक्रा। सो दिस इज हेस ल अफ कन्स्ट्यान्ट हिट समेसन। यस्तो हो। ठिक छ, यसको जेनेरिक एक्जाम्पल, यसको जुन हामीले भनेको के भन्छ एक्सपेरिमेन्टल एक्जाम्पल छ कार्बन मोनोक्साइड कार्बन डाइअक्साइड बेला, त्यो एक्जाम्पल हामी यहाँनिर अहिले गर्छौँ है। सारिसक्ला सारिसक्दा यति यहाँभन्दा अब यसलाई हामी अझै एक्सटेन्सिभली पढ्छौँ। थर्मोडाइनामिक्स लेसन कत्रो छ? के चाहिँ थर्मोडाइनामिक्सको अब यो च्याप्टरको अन्तिम टपिक त्यही हो। अब एउटा च्याप्टर बाँकी रहन्छ, 3-4 दिन। अब 3-4 दिन कुन च्याप्टर छ अब? यो च्याप्टर सक्यो, यो एनर्जी केमिकल एनर्जेटिक्स भन्ने च्याप्टर सक्यो। अब त्यस पछाडि एन्ट्रोपी भन्ने च्याप्टर छ अर्को। सक्यो भन्दा नि हुन्छ अलमोस्ट। अब त 2-3 दिनको कुरो हो। त्योबाट अब आएको क्वेसनहरु मात्रै गर्नु त्यो च्याप्टरबाट चाहिँ। ओके, अब यसको लागि चाहियो नानी एक्जाम्पलतिर गयो। यति सारिसक्यो भने हात उठाउने गरेको छ है। कोविलले अघि हात उठाइसक्यो, कुसुम मोहन हात उठाइसक्यो। हो त्यसरी हात उठाइदियो, मलाई थाहा हुन्छ ल सारिसकेको छ सब। त्यसो भए नि अब यो यसको एक्जाम्पलतिर लाग्यो ल हामी। म यही पेजमा तिमीलाई एक्जाम्पल दिन्छु है, एकैछिन पख ल। म यहाँ पेज बढाउँछु है। ल ठिक, ओके ल। अब यहाँनिर मैले सुरु गरेँ एक्जाम्पलमा म लेख्छु नानी कार्बनलाई अक्सिजनसँग रियाक्ट गरे भने कार्बन डाइअक्साइड बनिन्छ। पहिलो फर्स्ट कार्बन चेन्ज हुन्छ तिम्रो अक्सिजनसँग रियाक्सन गर्दाखेरि कार्बन डाइअक्साइडमा। रे पहिलो बाटो डाइरेक्टली कम्प्लिट अक्सिडेसन कार्बन डाइअक्साइड बनाउँछ यसले। ल पहिलो बाटो कार्बनलाई डाइरेक्टली हामी कार्बन डाइअक्साइड बनाउन सक्छौँ। यो पहिलो बाटोलाई मैले लेखिदिइहालेँ यहाँनिर, पास वन। अर्को बाटो कार्बनलाई फर्स्टमा कार्बन मोनोक्साइड बनाउने अनि कार्बन डाइअक्साइड बनाउने। जस्तो तिमीलाई यहाँ लेख्छौ भने कार्बन प्लस O2 हैन, यस्तो गर्यो भने यो बनिन्छ। कार्बन प्लस O2 गर्यो भने कार्बन डाइअक्साइड बनिन्छ। त्यस पछाडि तिमी गर कार्बनलाई सबैला कार्बन मोनोक्साइड बनाऊ। यसलाई सबभन्दा सुरुमा कार्बन मोनोक्साइड बनाइदेऊ CO। त्यसो हुँदाखेरि तिमीलाई चाहिन्छ हाफ मोल अक्सिजन चाहिन्छ यहाँनिर हैन, हाफ मोल अक्सिजन चाहिन्छ। ठिक, अनि यो कार्बन मोनोक्साइडले अब कार्बन डाइअक्साइड बनाइदियो पछिबाट फेरि हाफ मोल लगाएर। ठिक, यसको लागि पनि तिमीलाई हाफ मोल अक्सिजन चाहियो। यो दुवै प्रोसेसलाई इन्डिपेन्डेन्टली छुट्टै रूपमा गर्न सकिन्छ। अब सपोज यो जुन बाटो छ, यो बाटोको नाम राखिदिउँ हामी। अब यसको लागि हिटको डेजिग्नेसन दिँदैछौँ ल। जस्तो यो हो तिम्रो एकछिनको लागि डेल्टा H1, एकछिनको लागि हेरे डेल्टा H1। कार्बन टु कार्बन मोनोक्साइडको लागि लेखिदिउँ नानी डेल्टा H2।
डेल्टा H2 र कार्बन मोनोक्साइड देखि कार्बन डाइअक्साइड को यहाँनिर लेखिदिउँ यो बाटोलाई डेल्टा H3 डेल्टा H3 ठीक सो दिस इज डेल्टा H3 उसको हिसाबले के हुनु पर्यो डेल्टा H1 इज इक्वल टु डेल्टा H2 प्लस डेल्टा H3 रिपिट यो जुन माथिको पट्टिको बाटो छ यो बाटो हो नानी पाथ 2 हो कि हैन यहाँ हेरी यो पाथ 2 हो यो यताबाट यता जाने जुन छ यो जुन छ हजुर यो यसलाई मैले पहिला त धरको सानो बनाए र यसलाई मैले यहाँदेखि यहाँसम्मको यस्तो बाटो देखाएँ नानी यसलाई नीलो कलरले देखाएँ यो बाटो हेरे यो बाटो भनेको पाथ 2 हो ल यो बाटो पाथ 2 हो ठीक अब हेरे अब यहाँनिर म भ्यालुहरु लेख्दैछु पाथ 1 को लागि भ्यालु लेखेँ यो बनाइसकिस् होला है मैले बनाइसकिस् भनेर इमेजिन गरे नि पाथ 1 भनेको कार्बन टु पाथ 1 भनेको कार्बन टु डाइरेक्ट कार्बन डाइअक्साइड बनिने पाथ यसको लागि भनेको कार्बन प्लस अक्सिजन गिव्स कार्बन डाइअक्साइड अब रिएक्सनहरु पनि टुप्पो टुप्पो लेखिदिनु ल कार्बन ग्यास हुन्छ प्लस अक्सिजन पनि ग्यास हुन्छ यसले मलाई दिन्छ कार्बन डाइअक्साइड CO2 अनि यसको तिम्रो डेल्टा H छ डेल्टा H1 हुनु पर्यो हैन डेल्टा H1 इज इक्वल टु यसको हिट एनर्जी छ एन्थाल्पी छ यसको एन्थाल्पी छ तिम्रो नानी -94 किलो क्यालोरी रिएक्सन एक्जोथर्मिक रहेछ भनेर बुझ्नु पर्यो है -94 किलो क्यालोरी अब यो चाहिँ तिम्रो एक्सपेरिमेन्टल भ्यालु एक्सपेरिमेन्ट गरेर निकालेको यो पाथ 1 को खानी भयो ठीक पाथ 2 मा हो पाथ 2 मा मेरो दुई स्टेप रिएक्सन्सहरु छ हैन पहिलो C टु C हो एक नम्बर हेरे एक नम्बर C यो कार्बन मोनोक्साइड कस्तो हुन्छ त्यो पनि ग्यासै हुन्छ यसो गरौँ न कार्बनलाई सलिड लिऊ न ग्यास नलिऊ कार्बनलाई सलिड लियो भने यसलाई जलाउन सजिलो हुन्छ के यसलाई सलिड लिऊ ल त्यसो हुँदाखेरि यहाँ पनि सलिड लिन पाइयो सलिडबाट ग्यास कार्बनबाट हैन कार्बन मोनोक्साइड बनाउन अलिकति अप्ठ्यारो हुन्छ त्यसो हुँदा हाम्रो यो रिएक्सन अब जस्टिफाई हुन्छ नि सलिड कार्बन अनि कोइला सलिड कार्बन प्लस हाफ मोल अक्सिजन यो तिम्रो भएन नि ग्यास यसले मलाई दिन्छ कार्बन मोनोक्साइड पहिलो स्टेप भयो अब यसले मलाई दिनु पर्यो यसले मलाई दिनु पर्यो डेल्टा H कुन थियो डेल्टा H2 थियो हैन डेल्टा H2 यसको एक्जोथर्मिक रिएक्सनको यसको भ्यालु छ 26 किलो क्यालोरी एक्जोथर्मिक 26 किलो क्यालोरी एक्जोथर्मिक भनेपछि माइनस भइहाल्यो यसको भ्यालु छ 26 किलो क्यालोरी यो भइहाल्यो यो पहिलो स्टेप होइन कार्बन मोनोक्साइड बनाउने देन कम्स कार्बन डाइअक्साइड बन्ने प्रोसेस कार्बन मोनोक्साइड टु कार्बन डाइअक्साइड कार्बन मोनोक्साइड हुन्छ नानी ग्यास प्लस फेरि हाफ मोल अक्सिजन ग्यास हाफ मोल अक्सिजन ग्यास यसले मलाई दिन्छ कार्बन डाइअक्साइड अनि त्यसपछि मैले यसको लागि लेख्नु पर्यो डेल्टा H3 डेल्टा H3 को भ्यालु हुन्छ 68 किलो क्यालोरी एक्जोथर्मिक 68 किलो क्यालोरी एक्जोथर्मिक ठीक ओके सो अब यहाँ एक्सपेरिमेन्टबाट हेर्न सक्छौ तिमीले हैन
since delta H1 is equal to delta H1 is equal to delta H2 plus delta H3. ठीक, अब भ्यालु राखेर देखाइदिन सक्छौ है तिमी। जस्तो यहाँ तिमी राख r कति छ माथि 94 किलो क्यालोरी इज इक्वल टु 26 किलो क्यालोरी प्लस 68 किलो क्यालोरी। तलपट्टि लेखिदिउँ this proves Hess law of constant heat summation। ल न एउटा न्युमेरिकल पनि आइरहन्छ कतिपय ठाउँमा। सो पाथ जस्तो भए पनि बाटोमा डिपेन्ड भएन, टोटल एनर्जी चाहिँ त्यति नै हुन्छ। जुनसुकै बाटोबाट जोड्दा पनि स्टेप वाइजको टोटल एनर्जी निकाल्यो अनि जोड दिँदाखेरि चाहिँ ठ्याक्कै निस्किन्छ, उति नै निस्किन्छ। ल मैले एकैछिन पख्ल नानी, एकैछिन पख है। ल यसपछि न्युमेरिकल छ कि कुनै, अब एउटा टपिक पनि बाँकी छ, एप्लिकेसन छ। हेस ल एप्लिकेसन्स अफ हेस ल अफ कन्स्टेन्ट हिट समेसन। एप्लिकेसनमा छ पहिलो एप्लिकेसन भनेको डिटर्मिनेसन अफ हिट अफ फर्मेसन अफ सब्सटेन्स which otherwise cannot be measured experimentally. Hess law also can be calculated for the determination of heat of transition as well and determination of heat of different types of reactions. ये applications हरु भइहाल्यो हैन। सो यसको लागि न्युमेरिकल हेरौँ ल। यति सारी छ, हात उठाइदे। ओके कहाँ थियो भन्दाखेरि यहाँनिर थियो हैन। यो हेस ल अफ कन्स्टेन्ट हिट समेसनको बारेमा। देन अब यसको लागि क्वेशन्स गर्नुपर्छ। क्याल्कुलेट द हिट अफ कम्बसन अफ ग्लुकोज। ग्लुकोजको कम्बसन भनेको ग्लुकोज कम्बस भएर अक्सिजन हैन, ग्लुकोज कम्बस भएर कार्बन डाइअक्साइड र वाटर बनिन्छ। त्यस पछाडि म क्वेशनहरु हेर्दै छु, एकैछिन पक्ल मलाई 1 मिनेट समय दे ल। एकैछिन पख है। यो क्वेशन हाम्रो उसको हो कि होइन मलाई एकछिन समय दे।
हुन्छ ल यो क्वेशन गरौँ न क्वेशन लेखौँ ल क्वेशनको सिन्ट्याक्स चाहिँ अलिकति अप्ठ्यारो छ है क्वेशन सिन्ट्याक्स अलिकति अप्ठ्यारो छ ल म सँगसँगै लेखेँ क्वेशन छ क्याल्कुलेट द हिट अफ कम्बसन अफ ग्लुकोज क्याल्कुलेट द हिट अफ combustion of glucose calculate the heat of combustion of glucose from the following data following data okay following data ma cha carbon solid plus oxygen gas carbon solid plus oxygen gas carbon solid plus oxygen gas is giving carbon dioxide यो रिएक्सन को एन्थाल्पी छ यो रिएक्सन को एन्थाल्पी छ -395 किलोजूल -395 किलोजूल ठीक त्यसपछि अर्को स्टेपमा छ हाइड्रोजन ग्यास प्लस हाफ मोल अफ अक्सिजन ग्यास हाइड्रोजन ग्यास plus half mole of oxygen gas is giving यसले बनाउनु पर्छ water liquid यसको एन्थाल्पी छ -269 किलोजूल ठीक त्यसपछि अर्को छ 6 कार्बन सलिड प्लस 6 हाइड्रोजन ग्यास 6 कार्बन सलिड प्लस 6 हाइड्रोजन ग्यास प्लस अरु पनि के हाल्नु पर्छ 3O2 ग्यास यसले मलाई दिन्छ C6H12O6 सलिड C6 भनेको ग्लुकोज C6H12O6 सलिड यो रिएक्सन को एन्थाल्पी छ -1169 किलोजूल -1169 किलोजूल ल नानी त्यहाँका 5 मार्क्सको क्वेशन ल त यति सार त आरामले सारै सिन्ट्याक्स यसको अप्ठ्यारो छ नि रिएक्सन जस्तो जस्तै सार्नु पर्दैन बिग्रिन्छ यो चाहिँ हामी पढ्दै छौं एप्लिकेसन अफ हेस लमा है नानी अब यस्तो पत्ता लगाउन सकिन्छ के हेस लको यहाँनेर एप्लिकेसन निकाल्न सकिन्छ रिएक्सनहरुलाई जोडेर घटाएर यदि अरु किसिमको रिएक्सनहरु बनाउन सकिन्छ स्टोइकाइमेट्री भने एक्सपेरिमेन्टली पनि सकिन्छ र त्यो रिएक्सनको आवश्यक पर्ने त्यो रिएक्सनमा इन्भल्भ हुने हिट एनर्जी पनि क्याल्कुलेट गर्न सकिन्छ भन्न खोजेको हो क्या त्यसको लागि चाहिँ के रे यो गरेको हो क्या खासमा हेसलले चाहिँ डिफरेन्ट स्टेप्सहरुलाई जोडेर यदि स्टोइकाइमेट्रिकली इक्वेसनमा सकिन्छ भने प्र्याक्टिकली पनि सकिन्छ र तिम्रो के रे उनी सकिन्छ के हिट जोड्दाखेरि त्यति हिट पनि त्यो रिएक्सनबाट एक्जोथर्मिक हो कि एन्डोथर्मिक हो कि अब म तँलाई सिधा भन्न सक्छु हेरे एउटा कुरा के हो भने नि क्वेशनले के भन्नु क्याल्कुलेट द कम्बसन अफ ग्लुकोज एउटा कुरा म तँलाई सुरुमै जानकारी गरौँ व्हाट इज कम्बसन कम्बसन इज अलवेज एक्जोथर्मिक प्रोसेस कुनै पनि रिएक्टेन्टलाई तिमी डढाउँदैछौ भने त्यहाँबाट हिट निस्किन्छ ओके पहिलो कुरा यो दोस्रो कुरा ग्लुकोजको कम्बसन कहाँ हुन्छ ग्लुकोजको कम्बसन हाम्रो पेटमा हुन्छ हैन
पेटमा नि कम्बस्ट हुन्छ, पेटबाट एब्जर्ब भएर ब्लडमा पुग्छ, ब्लडबाट हरेक सेल्समा पुग्छ, सेल्समा हुन्छ माइटोकोन्ड्रिया, माइटोकोन्ड्रियाले ग्लुकोज र अक्सिजनसँग कम्बाइन गरेर चाहिँ अक्सिडाइज गरिदिन्छ, त्यहाँबाट एनर्जी निस्किन्छ, क्यालोरिफिक भ्यालुमा नापिन्छ, हामीले अस्ति पनि भनेको छ। सो ग्लुकोज कम्बाइन हुँदाखेरि कम्बस्ट हुँदाखेरि हिट एनर्जी निस्किन्छ। मेरो एन्सर नेगेटिभमा आउनुपर्छ। एक्जोथर्मिक रियाक्सन हो भने यो सबै के हुन्छ, नेगेटिभमा आउनुपर्ने हुन्छ। हेरे अब मेरो प्रोसेस के हो, मैले के निकाल्नु पर्ने छ, heat of combustion of glucose. What do you mean by combustion? Combustion is reaction with oxygen. के बनिन्छ, कार्बन डाइअक्साइड बनिन्छ, वाटर बनिन्छ, चिनीलाई डढायो भने के बनिन्छ नि, ग्लुकोज भने चिनी सम्झिनु यसको लागि, चिनीलाई डढायो भने के बनिन्छ, पानी र कार्बन डाइअक्साइड बनिन्छ। ठीक, अब हेरे अब हामी सुरु गर्छौं। ठीक, सुरु गर्दाखेरि अब सबभन्दा सुरुमा तँलाई कम्बसन अफ ग्लुकोजको केमिकल इक्वेसन आउनु पर्यो। त्यो इक्वेसन तैँले यहाँबाट निकाल्नु पर्यो, यिनीहरूलाई जोड घटाउ गरेर। हेरे दिस इज द प्रोसेस। जस्तो कन्सिडरिङ कम्बसन अफ ग्लुकोज है, ग्लुकोजको कम्बसनलाई तिमी कन्सिडर गर त के हुन्छ, C6H12O6 ग्लुकोज, H12O6 ग्लुकोज प्लस अक्सिजन हैन, O2। सो दिस इज गिभिङ कार्बन डाइअक्साइड प्लस वाटर, राइट। वाटर यसलाई ब्यालेन्स पनि गर ल, कार्बन 6वटा भइहाल्यो, प्लस एउटा यस्तो म्याजिकल नम्बर चाहियो जसले सबैलाई ब्यालेन्स गर्छ। हाइड्रोजन 12, 6 दुना 12, अक्सिजन पुग्यो 6 दुना 12 छ 18, यहाँ 6वटा मात्रै भयो भनेपछि यहाँ चाहियो 6 दुना 12। सो दिस इज माइ ब्यालेन्स केमिकल रियाक्सन फर कम्बसन अफ ग्लुकोज। ठीक, यो हामीलाई थाहा छ, यो रेफरेन्सको लागि। हेरे अहिले हामी यसलाई युज गर्दैनौँ। अब यो मैले बनाउनु पर्यो कहाँबाट भन्दाखेरि यो इक्वेसनहरुबाट बनाउनु पर्यो। अब यो जुन एरो छ नि, यो एरो भनेको बराबर भनेर सम्झी। जस्तो यतापट्टि कार्बन राख्ने, यतापट्टि कार्बन राख्ने भने त्यो त कार्बन काटिन्छ। मलाई अब यहाँबाट कुन चाहियो, हेरे यो रियाक्सनको लागि मलाई यो चाहियो, यसलाई काट्न पाउँदिन म। हेरे मलाई यो चाहियो, मलाई यो चाहियो, यो चाहियो, यो अक्सिजन, यो तीनैवटा चाहियो, अक्सिजन चाहियो। त्यसपछि मलाई चाहियो कार्बन डाइअक्साइड र मलाई चाहियो वाटर। बाँकी मेरा फोकटका चीजहरु हुन्, यिनीहरूलाई काट्नुपर्छ। काटिन्छ त। हेर कार्बन र हाइड्रोजन एकै साइडमा छ नि, यहाँनिर यो एक साइड भनेपछि यो दुईटालाई यतापट्टि लगेर चाहिँ त्यतापट्टि लाँदाखेरि यो हिटलाई फेरि पोजिटिभ बनाउनु पर्छ। दिस इज द मेन स्टेप। हेर यो स्टेप नै यही हो। जब कार्बनलाई, हाइड्रोजनलाई र अक्सिजनलाई मिलाएर ग्लुकोज बनाउन सकिन्छ, त्यसो गर्दाखेरि 1169 किलोजोल हिट एनर्जी निस्किन्छ। बुझ अब खानी ल, यहाँ यसको यो रियाक्सन क्रिटिकल देखिँदैछ यहाँनिर। यसो हेर्दाखेरि कार्बनलाई, हाइड्रोजनलाई र अक्सिजनलाई मिसाएर ग्लुकोज बनाउँदाखेरि कति एनर्जी युज हुन्छ, कति एनर्जी निस्किन्छ, 1169 किलोजोल एनर्जी निस्किन्छ भने त्यो ग्लुकोजलाई कार्बन डाइअक्साइड, अक्सिजन र यसमा तोड्नको लागि त्यति नै एनर्जी हामीले खर्च गर्नुपर्छ कि पर्दैन आफ्नो पकेटबाट। त्यही हो के कन्सेप्ट। जब रियाक्सनलाई रिभर्स गरिन्छ, हिट पनि रिभर्स हुन्छ। हालाकि यहाँ रियाक्सन रिभर्सिबल कि इरिभर्सिबल केही पनि सोधेको छैन। अरे तर जब हामी रियाक्सनलाई रिभर्स गरेर ब्यालेन्स गरेर काट्नुपर्छ, अरे काट्दाखेरि रिभर्स गर्छौं नि, त्यतिखेर हिटलाई पनि रिभर्स गरिने छ। सो अब हेरे हामी यसलाई यसरी लेख्छौं, rearranging the given equations है। अब इक्वेशन्सहरुलाई रिअरेन्ज गर्ने भने म यो रियाक्सनलाई जस्ताको तस्तै राख्दैछु, यो रियाक्सनलाई जस्ताको तस्तै राख्दैछु र हिटलाई पनि जस्ताको तस्तै राख्दैछु। यिनीहरुको हिटलाई जस्ताको तस्तै राख्दैछु किनकि यिनीहरुलाई मैले केले गुणा गरेको छैन। ठीक, यति भयो। त्यसपछि यो रियाक्सनलाई रिभर्स गरे। यो रियाक्सनलाई रिभर्स गर्दाखेरि मैले यसलाई राखे, ओ शिट, यसलाई राखे मैले यहाँनिर यसरी, है यहाँ राखे यसरी, यसलाई मैले एरो दिएँ। हेरे यसलाई मैले एरो दिएँ। त्यसपछि यो पुराका पुरालाई लेखेँ यहाँनिर र हिटलाई के गर्ने, साइन पोजिटिभ बनाइदिएँ। यो चाहिँ बुझ्छस् होला। अब यो बुझ्छस् भनेर मैले तँलाई यहाँ कहानी गरेको। अब यसलाई मैले लेखेँ नानी, साइनलाई पोजिटिभ